नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युवी एडवाइस च्यानलमा स्वागत छ। अब तपाईलाई फोन गर्ने व्यक्तिको नाम पनि तपाईको मोबाइलले भन्छ। भन्नाले तपाईहरुको मोबाइल फोनमा कसले फोन गरिरहेको छ त्यो व्यक्तिको नाम तपाईहरुको मोबाइल फोनले भन्ने छ। त्यसै कारणले आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। जस्तै साथीहरु, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। हामीले आफ्नो मोबाइलमा थुप्रै मोबाइल नम्बरहरूलाई सेभ गर्ने गर्छौँ। जस्तै आफ्नो साथीभाइ, दिदी बहिनी, इष्टमित्रको नम्बरहरूलाई हामीले आफ्नो मोबाइल फोनमा सेभ गर्ने गर्छौँ। जब कुनै पनि व्यक्तिले हाम्रो मोबाइल नम्बरमा फोन कल गर्यो भने त्यो अवस्थामा चाहिँ हाम्रो मोबाइलमा रिङटोन बज्ने गर्छ, जसबाट हामीले यो कुराको जानकारी प्राप्त गर्न सक्छौँ हाम्रो मोबाइलमा कसैले फोन कल गरिरहेको छ भनेर। र त्यसपछि चाहिँ हामीले आफ्नो मोबाइल फोनलाई हेर्नु पर्ने हुन्छ, कसले हामीलाई फोन गरिरहेको छ भनेर। तर साथीहरू, आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु एउटा यस्तो ट्रिकको बारेमा, जुन ट्रिकको मद्दतबाट तपाईँहरूको मोबाइल फोनमा कसैले फोन गर्यो भने त्यो फोन कल गर्ने व्यक्तिको नाम तपाईँहरूको मोबाइल फोनले भन्ने छ। जस्तै साथीहरू, म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा अर्को नम्बरबाट फोन कल लगाउन गइरहेको छु। फोन कल लगाए। Ravi is calling. यहाँनिर तपाईँहरूले देख्न र सुन्न सक्नुभयो होला, मेरो मोबाइलमा फोन कल आउँदा त्यो फोन कल गर्ने व्यक्तिको नाम मेरो मोबाइल फोनले भनिरहेको थियो। यस्तै गरेर अब तपाईँहरूको मोबाइलमा कुनै पनि व्यक्तिले फोन कल गर्यो भने त्यो फोन कल गर्ने व्यक्तिको नाम तपाईँहरूको मोबाइल फोनले भन्नेछ। र यसरी चाहिँ तपाईँहरूले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ तपाईँहरूको मोबाइल फोनमा कुन व्यक्तिले फोन कल गरिरहेको छ भनेर। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईँहरूले पनि यो तरिकाको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। तपाईँहरूलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्सक्राइबको बटन देखिँदैछ, यो सब्सक्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँहरूले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नु पर्ने हुन्छ CALLER कलर, NAME, NEM, OUNCER अनाउन्सर, PRO प्रो कलर नेम अनाउन्सर प्रो टाइप गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, कलर नेम अनाउन्सर प्रो टाइप गरेर सर्च गरिसकेपछि तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ कलर नेम अनाउन्सर प्रो। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले टेस्टको एउटा अप्सन देख्न सक्नुहुन्छ। यो टेस्टको अप्सनमा एकचोटि टच गर्नुहोस्। अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर चाहिँ तपाईँहरूले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै कल, अडियो, एसएमएस, वाट्सएप भनेको छ। तपाईँहरूले यहाँनिर चाहिँ कसको म्यासेज आउँदैछ त्यसको बारेमा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरेर अडियोको रहेको छ, कलको रहेको छ, वाट्सएपको रहेको छ। तपाईँहरूले यहाँनिर चाहिँ कलमा एकचोटि टच गर्नुहोस्। साथीहरू, यो कलको आइकनमा एकचोटि टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो पपअप इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नम्बर टाइम्स टू एनाउन्स भनेर लेखेको छ। भन्नाले तपाईँहरूले यहाँनिर चाहिँ सेट गर्न सक्नुहुन्छ कतिचोटि चाहिँ तपाईँहरूको मोबाइल फोनले भन्ने हो त्यो व्यक्तिको नाम भनेर। जस्तै यहाँनिर चाहिँ बाई डिफल्ट टू रहेको हुन्छ, तपाईँहरूले यहाँनिर टूमा टच गरेर यहाँनिर चाहिँ धेरै पनि सेट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ फाइभमा एकचोटि टच गरेर सेट गरेँ, तपाईँहरूले यहाँनिर चाहिँ सिक्स सेभेनमा पनि सेट गर्न सक्नुहुन्छ। साथीहरू,
साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले एकचोटी यहाँ नि ब्याक गर्नु होला साथीहरु ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँ नि अरु अप्सनहरु देख्न सक्नुहुन्छ जस्तै यहाँ नि अडियो रहेको छ यो अडियोको अप्सनमा एकचोटी टच गर्नुहोस् साथीहरु त्यो अडियोको अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरु रहेका छन् जस्तै यहाँ नि सेट भोल्युम भन्ने रहेको छ त्यसको तलपट्टि तपाईहरुले एउटा लाइन देख्न सक्नुहुन्छ यो धर्कामा टच गरेर तपाईहरुले यहाँ नि चाहिँ फुल गर्न सक्नुहुन्छ र साथीहरु त्यसको तलपट्टि तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ अनाउन्स इफ फोन अन साइलेंट अर भाइब्रेट भनेर लेखेको छ र त्यसको साइडमा तपाईहरुले एउटा बटन देख्न सक्नुहुन्छ यो बटनलाई तपाईहरुले टच गरेर इनेबल गर्न सक्नुहुन्छ भन्नाले तपाईहरुको मोबाइल फोन जब साइलेंटमा अथवा भाइब्रेसनमा भयो भने पनि त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइल फोनले भन्ने छ कसको फोन आइरहेको छ भनेर साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले ब्याक गर्नु होला साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यो एप्लिकेशनलाई चाहिँ मिनिमाइज गर्नु होला अथवा क्लोज गर्नु होला र साथीहरु अब यो एप्लिकेशन चाहिँ तपाईहरुको मोबाइल फोनमा एक्टिभेट भइसक्यो जस्तै मैले यहाँ नि चाहिँ अर्को नम्बरबाट मेरो मोबाइलमा फोन कल लगाउन गइरहेको छु फोन कल लगाए र साथीहरू तपाईँहरूले यहाँनिर देख्न र सुन्न सक्नुभयो यो एप्लिकेसनले चाहिँ मेरोमा वर्क गरिरहेको छ तपाईँहरूकोमा पनि यो एप्लिकेसनले यस्तै गरेर नै काम गर्नेछ यसरी चाहिँ तपाईँहरूले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ तपाईँहरूको मोबाइल फोनमा कुन व्यक्तिले फोन कल गरिरहेको छ भनेर यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक वाट्सएप इमो इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईँहरूले यो युबी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस् हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।